हुन्छ नि अहिले पनि यही बोली भएर तलमा के हुन्छ त कैलालीमा 13 वटा पालिका रहेछन्। त्यो 13 वटा पालिकामा हामीले चाहिँ यो खर्चको प्रतिशत हेर्ने हो भने तपाईँको चाहिँ अधिकतम प्रगति यो गौरीगङ्गा नगरपालिकाको 39.61% र मिनिममा चाहिँ गोदावरी नगरपालिकाको 30.29% देखिन्छ अहिलेसम्मको। यो पनि फागुन मसान्तसम्मकै डाटा हो। यो आधारमा यसको समग्र 36% प्रगति देखिएको अवस्था छ। अब यो 36% प्रगति दुई चौमासिकसम्मको सन्तोषजनक नै त भन्न नसकिएला, तर अब सुरुको पहिलो चौमासिक खरिद प्रक्रियामै प्राय बित्ने भएको हुनाले यसलाई पनि नकारात्मक नै हो भन्न चाहिँ मिल्दैन। धनगढी उपमहानगरपालिकाको हकमा चाहिँ यो 36.15% यसको प्रोग्रेस छ। र पालिकाहरूको कुरा गर्दाखेरि मिनिमम र म्याक्सिमम बिच खासै ठुलो चाहिँ खाडल देखिँदैन। म्याक्सिमम यहाँ 43.11 छ भने मिनिमममा तपाईँको 30 छ, 30 र 43 यो बिचमै छन् सबै। त्यसो भावनाले करिब करिब पालिकाहरू सबै एउटै उसमा रन भइरहेको जस्तो देखिन्छ। तथ्याङ्कले अब सुरुको पहिलो चौमासिकमा यदि खरिद प्रक्रियाकै कारणले अलमल भएर चाहिँ यो गतिमा प्रोग्रेस अगाडि बढेको हो भने पक्कै पनि अबको यो तेस्रो चौमासिकसम्ममा प्रगति हासिल गर्न सकिने नै देखिन्छ। होइन, सुरुदेखिकै प्रयासले मात्र यति भएको हो र अब पनि यो गति बढाइएन भने अब खासै सोचे मुताबिकको नतिजा नआउनु पनि सक्ने देखिन्छ यसले।